नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई यसकै लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीद्वारा आज दार्जिलिङ जिल्ला शासक कार्यालयमा एक डीएम जनरललाई भेट गरी जेटीए खारेज गर्नुपर्ने माग लिएर ज्ञापन चढाइएको महासचिव सन्दीप लिम्बुले जानकारी दिएका छन्। तिनले जुन सरकारद्वारा जेटीए चुनाव गर्न गइरहेको छ, उक्त चुनाव जनता विरोधमा हो अनि भविष्यमा यदि जनता सडकमा उत्रेर आन्दोलन गरे त्यसलाई राजनीतिक दलले पनि सम्हाल्न नसक्ने अनि जनताको सहभागिता बिना कुनै पनि कुरा सफल नहुने बताएका ब्रान्चको तर्फबाट डीएम साहबलाई भेट्ने कार्यक्रम थियो, तर भेट्न सकेनौँ। हामीले एडीएम जेनरललाई भेटेको छौँ। हामीले स्पष्ट एडीएम महोदयज्यूलाई भनेको छौँ, जनताको खिलाफ गयो भने 2017 को जस्तो सिचुएसन फेरि पनि हुनसक्छ। हामीले भनेको छौँ, हामीलाई कपुरस्थानको जस्तो शान्ति चाहिएन। यो जिटिए जनताको खिलाफमा गएर सरकारले जुन एक्सर्साइज गर्दैछ यो जनताको विरुद्ध छ। भोलि गएर जनताले सडकमा आन्दोलन गर्यो भने पोलिटिकल पार्टीको हातमा केही पनि रहँदैन। हामी सिचुएसन सम्हाल्न सक्दैनौँ। यसैले हामीले सरकारलाई निवेदन गरेको छौँ डीएमको मार्फत यो जिटिएको चुनाव सँगसँगै जिटिएलाई नै खारिज गर्नुपर्छ। किनभने मेजोरिटी पिपलले जिटिएलाई चाहेको छैन अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताको एस्पिरेसन जनआकांक्षा जिटिएले बोक्नु सक्दैन। यसैले राज्य सरकारले दार्जिलिङ पहाड तराई डुवर्सको जनतासँग भारतीय गोर्खासँग बिट्रोय गरेको हामीले महसुस गऱ्यौँ अनि जनताले पनि त्यही चिजलाई महसुस गरेको छ र त्यो जनताको आवाजलाई आज हामी पुर्याउन आएका हौँ डीएम मार्फत। किन कसरी बिट्रोय गर्यो भन्दाखेरि राज्य सरकारले पनि भनेका थिए कि म दार्जिलिङ पहाडको लागि पीपीएस गर्छु अनि राज्य सरकार पनि केन्द्र सरकारले डाकेको पहिलो त्रिपक्ष वार्तामा सम्मिलित भएको हो। तर आज जनता प्रतीक्षामा थिए कि राज्य सरकारले पनि राम्रो स्टेप उठायो, त्रिपक्ष वार्तामा सहभागी जनाए, अब दार्जिलिङ पहाडको उन्नति हुन्छ, दार्जिलिङ पहाडले चाहेको न्याय पाउँछौँ भनेर जनता पनि बसेका थिए। तर हटाहट यो जुन प्रकारले जिटिए चुनावको एक्सर्साइज हुँदैछ जनताले आफूसँग गद्दारी गरेको बिट्रोय गरेको महसुस गरेको छ अनि यही आवाजलाई हामीले पुर्याउन चाहेको हौँ। जनताको कर्पोरेसन बिना, जनताको सहयोग बिना कुनै पनि चिज सक्सेस हुन सक्दैन। त्यसैले हामीले भनेको छौँ राज्य सरकारलाई जनताको एस्पिरेसनको खिलाफमा नगइदिने, किनभने यसले सिचुएसन खराब भन्दा पनि खराब स्थिति ल्याउन सक्छ। त्यसैले हामीले खबरदारी गर्नु थियो अनि 5 वर्षसम्म जिटिएको चुनाव बिना पनि पहाड ठिक ठाक नै थियो। तर आज आएर जब देशको गृहमन्त्रीज्यूले जिटिए चुनावले दार्जिलिङ पहाड तराई डुवर्सको गोर्खाहरूको एस्पिरेसन फुलफिल गर्नु सक्दैन भनेकोदेखि चाहिँ यहाँ जिटिएको एक्सर्साइज हुन थालेको छ। हामीले खबरदारी गर्न चाहेको हो जुन व्यवस्थामा पब्लिकको हालैमा केन्द्र सरकारद्वारा गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधानको लागि त्रिपक्षीय वार्ता चलिरहेको समय जिटिएको चुनाव गराउनु अनि अन्य राजनीतिक दलहरूको सहमति बिना चुनाव गराउनु भनेको केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु हो र साथमा जनता अनि त्रिपक्षीय वार्ताको खिल्ली उडाउनु हो भनी दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवानले बताएका छन्। जिटिए सम्बन्धी राजनैतिक कन्सेन्सस बनि नै सक्दैन अनि त्यसकारण राजनैतिक पार्टीहरू माझमा जुन एउटा कन्सेन्सस हुनुपर्ने थियो त्यो पनि छैन। सबै प्राय राजनैतिक दलहरू संविधानगत यो राजनैतिक समस्याको समाधान चाहन्छन् अनि संवैधानिक व्यवस्थाको मागमा सबै अडिग छन् र कसैले पनि केही एउटा पोलिटिकल पार्टीले जिटिएको चुनाव माग गरेको
कारणले जिटिएको चुनाव गराउन चाहनु यो युक्तिसँग ठहर हुँदैन। यो परिस्थितिमा अर्को कारण के छ भने केन्द्र सरकारले यहाँको राजनैतिक समाधानको लागि त्रिपक्षीय वार्ताहरू आयोजन गरिरहेको छ अनि ती त्रिपक्षीय वार्तामा राज्य सरकारले गम्भीर भएर कुनै सिरियसनेस देखाएको अहिलेसम्म महसुस भएको छैन। किन? जबकि केन्द्र सरकार यहाँको राजनीतिक समस्याको समाधान, यहाँको जनताको आकांक्षा मात्र नभएर यहाँको जनताको संवैधानिक अधिकार जुन यहाँ यो क्षेत्रको जुन संवैधानिक पहिचान थियो त्यो पहिचान र यहाँको जनताको लिङ्ग्विस्टिक माइनोरिटीको अस्मिताको सुरक्षाको खातिर जुन प्रकारले यहाँ आन्दोलन मचियो, अहिले केन्द्र सरकारले त्यो परिस्थिति बुझेर जुन राज्य सरकारसँग यसको समाधान गर्ने विषयमाथि त्रिपक्षीय वार्ता बोलाइएको छ है, चर्चाहरू सरकार माझमा भइरहेको छ भने यस्तो परिस्थितिमा जिटिए चुनाव गराउनु यो एक प्रकारले केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु पनि हुन्छ, त्रिपक्षीय वार्ताको खिल्ली उडाउनु हुन्छ, जन आकांक्षाको खिल्ली उडाउनु हुन्छ। त्यसकारण यो थुकिसकेको थुक जबरजस्ती यहाँको जनतालाई चाट्नु लाउनु यो युक्तिसङ्गत होइन, यो अत्यन्त दुर्भाग्यको कुरो हो। त्यसकारण हामी यो जिटिएको कडा विरोध गर्छौँ। यही कुरा हामीले राज्य सरकारले जनाउँछौँ। दार्जिलिङ जिल्ला भाजपाले उत्तर बंगाल विश्वविद्यालयको सरकारी जमिनलाई निजी शिक्षण संस्थानहरूमा सुम्पिएको आरोपमा वर्तमान वीसीको राजीनामाको माग गर्दै विश्वविद्यालयको गेट अघि धरना प्रदर्शन गरेका छन्। उक्त विरोध प्रदर्शनमा सिलगढीका विधायक शंकर घोष र मातिगाडा नक्सलबारीका विधायक आनन्दमय बर्मनको सहभागिता रहेको थियो। দেখুন, এই বিশ্ববিদ্যালয় উত্তরবঙ্গ বিশ্ববিদ্যালয় বহুদিনের পুরনো বিশ্ববিদ্যালয় এবং ঐতিহ্যশালী বিশ্ববিদ্যালয়, কিন্তু এই বিশ্ববিদ্যালয়কে কেন্দ্র করে বিভিন্ন দুর্নীতির কথা আমরা জানতে পাচ্ছি, বিভিন্ন সোশ্যাল মিডিয়ায় প্রিন্ট মিডিয়া দেখতে পাচ্ছি। স্বাভাবিকভাবে আমরা আজকে এসেছি, আমরা জানতে চাই যে এই বিশ্ববিদ্যালয়ের যে জমি সেটা কিন্তু এখানকার স্থানীয় রাজবংশী সেই সময়কার যারা জমিদার ছিলেন তাদের দান করা জমি, সেই জমি আজকে কেন বেসরকারীকরণ করা হবে। সেজন্য আমরা চাই যে এই জমি বিশ্ববিদ্যালয়ের যে 1000 বিঘা জমি রয়েছে সেটা তাদের হাতেই থাকুক এবং এই বিশ্ববিদ্যালয়ের নতুন নতুন ডিপার্টমেন্ট খোলা হোক। তার জন্য অন্য কোনো সংস্থাকে অন্য কোনো প্রাইভেট সংস্থাকে দেওয়ার তো কোনো মানে হয় না। সেজন্য আমরা চাই বিশ্ববিদ্যালয়ের জমি যতক্ষণ পর্যন্ত এইভাবে অবৈধভাবে হস্তান্তর করার চেষ্টা হবে তার বিরুদ্ধে আমরা তীব্র প্রতিবাদ জানাবো। এবং এখানটা যে নিয়োগ দুর্নীতি, শিক্ষক এবং অশিক্ষক কর্মচারী হিসেবে যাদের নিয়োগ করা হয়েছে তাতেও প্রচুর পরিমাণে অর্থের বিনিময়ে তাদের নিয়োগ করা হয়েছে, সেটা একটা বড় দুর্নীতি হয়েছে, কেলেঙ্কারি হয়েছে। সেই কেলেঙ্কারি এবং দুর্নীতির তদন্ত হোক, বিশ্ববিদ্যালয়ের ভূগোল ভাষা ভাঙা হোক, এই সমস্ত বিষয় নিয়ে আজকে আমাদের দাবি দেওয়া ছিল। এবং যতদিন না পর্যন্ত এই বিশ্ববিদ্যালয়ে এই সমস্ত দুর্নীতি বন্ধ হবে ততদিন পর্যন্ত আমাদের আন্দোলন জারি থাকবে। বললাম যে ওদিকে তো আপনার ক্যাম্পাসের ভেতর তো টিএমসিপিও বিক্ষোভ দেখাচ্ছে, কি বলবেন? দেখুন, সমস্ত রাজ্য জুড়ে যে সমস্ত দুর্নীতিগুলো হচ্ছে তার মাথা কিন্তু সেই কালীঘাটের টালির ঘর। স্বাভাবিকভাবে তৃণমূলের যারা স্থানীয় নেতারা আছেন তারা তো চাইবেনই যাতে বিজেপি তার প্রতিবাদ না করে, তারা এই দুর্নীতিগুলোকে প্রশ্রয় দিচ্ছে। আজকে সমস্ত জায়গায় জমি মাফিয়া, কয়লা মাফিয়া, বালি মাফিয়া হয়ে গেছে, তারা সবাই কিন্তু তৃণমূলের আশ্রিত নেতা, সেজন্য তারা এই কাজটা করবে, এটা আমাদের স্বাভাবিক কাজ। কিন্তু আমরা যতদিন এখানটা এই বিশ্ববিদ্যালয়ের জমি কোথাও বিসর্জন করার চেষ্টা করাবে আমরা প্রতিবার তার বিরোধ করব এবং আমরা ভারতীয় জনতা পার্টি আর এই এতবার বৃহত্তর আন্দোলন করব যে তারা এই বিশ্ববিদ্যালয়ের বেসরকারি জমি দেওয়ার যে চেষ্টা সেটা তার থেকে বিরত থাকবে। তাহলে কি আপনারা ক্যাম্পাসে ঢুকবেন ডেপুটেশন দিতে? ভিসিকে এখানটা ভিসিকে নেওয়ার কোনো বিষয় নেই, আমরা উপাচার্যকে চিঠি লিখেছি, সেই চিঠি আমি মিডিয়াতেও দিয়ে দেবো, সেই চিঠি আমি মেইল করে এবং স্পিড পোস্টে পাঠিয়ে দেবো। সেটা কারণ এখানকার ভিসির বিরুদ্ধে আমাদের অভিযোগ, ভিসিকে আমরা অপসারণ চাই, সেজন্য ভিসিকে আমরা দেবো না। আমরা সেখানটাতে আমাদের মাননীয় আচার্য সাহেব রয়েছেন, রাজ্যপাল মহোদয় রয়েছেন, তাকে আমরা সেই চিঠিটা দেবো। पश्चिम बंग तृणमूल कांग्रेस आंगनबाड़ी आशाकर्मी वेलफेयर एसोसिएशनको आंगनबाड़ी सेलद्वारा विभिन्न मागलाई सम्बोधन गर्दै कलकत्तामा महिला तथा बाल विकास मन्त्री शशि पाञ्चालाई 6 सूत्रीय ज्ञापन चढाएका छन्। राज्यसभा सांसद शान्ता छेत्रीको विशेष पहलमा राज्यको राजधानी पुगेर प्रतिनिधि टोलीले महिला तथा बाल विकास मन्त्रीलाई आंगनबाड़ी तथा आशाकर्मीहरूले भोग्दै गइरहेको समस्यालाई अवगत गराएका छन् भने उक्त ज्ञापनलाई आफूले गम्भीरतापूर्वक
सहयोग लिने तथा आफूले सकेसम्म सहयोग गर्ने मन्त्रीले वचन दिएको आँगनबाडी राज्य कमिटी सदस्य पुष्प लामाले बताएकी छन्। म पश्चिम बङ्गाल तृणमूल काङ्ग्रेस आँगनबाडी आशाकर्मी वेलफेयर एसोसिएसन दार्जिलिङ डिस्ट्रिक्टको तर्फबाट पुष्प लामा बोल्दैछु र मेरो साथमा हुनुहुन्छ साथी यमुना लेप्चा र विशेष हामी हिजो मात्र यहाँ कलकत्ता आइपुगेका हौँ र हामी माननीय राज्यसभा सांसद शान्ता छेत्रीज्यूको साथमा आएका थियौँ र विशेष गरेर हाम्रो आँगनबाडी कर्मी अनि आँगनबाडी हेल्पर्सहरूले भोग्नु परिरहेको विभिन्न समस्याहरूको विषयमा हामीले यहाँनिर डाइरेक्टर अनि मन्त्री महोदयलाई भेट्नको निम्ति हामी यहाँ आएका थियौँ र आज मात्र हामीले माननीय डाइरेक्टरको कार्यालयमा पनि पुग्यौँ र हामीले माननीय डाइरेक्टरलाई भेट्न सकेनौँ तर उहाँको अफिसको जुन स्टाफ हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हाम्रो आवेदन पत्र सुम्पेका छौँ र त्यसो गरेर त्यसपछि हामी सोझै विकास भवन तर्फ लाग्यौँ र 1 बजी समयमा हामीले वुमेन एन्ड चाइल्ड सोसियल वेलफेयर मिनिस्टर माननीय शशि पान्जा ज्यूसँग हामीले भेट गऱ्यौँ र उहाँलाई हाम्रो 6 सूत्री माग पत्र सुम्पिएका छौँ र विभिन्न समस्याहरू बारेमा उहाँले हामीलाई जिज्ञासा गर्नुभयो र हामीले पनि विस्तृत रूपले हामीले उहाँलाई बताउन सक्यौँ र हाम्रो साथमा हुनुहुन्थ्यो माननीय राज्यसभा सांसद शान्ता छेत्रीज्यू र उहाँको अगुवाईमा नै हामीले विभिन्न माने अफिसहरूमा हामी अधिकारी वर्गलाई तथा मिनिस्टरहरूलाई हामीले भेट्न सहज रूपले भेट्न सक्यौँ र माननीय मन्त्री माननीय सांसद हाम्रो शान्ता छेत्रीज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ साथै उहाँप्रति हामी आभारी पनि छौँ किनभने उहाँले विगत दिनमा पनि हाम्रो पहाडमा धेरैभन्दा धेरै आइसिडिएस सेन्टरहरू ल्याउन सक्षम हुनुभएको थियो र उहाँले पहाडलाई धेरै माया पनि गर्नुभएको थियो र त्यसरी नै हामी आज यो भन्न चाहन्छौँ कि पश्चिम बङ्गाल सरकार प्रति हामी एकदमै आभारी छौँ अनि धन्यवाद पनि दिन चाहन्छौँ किनभने पश्चिम बङ्गाल सरकारद्वारा हामीलाई जब रिटायरमेन्ट हुन्छौँ र त्यस बेला 3 लाख रुपियाँ दिने गरेका छन् र हामी एकदमै पश्चिम बङ्गाल सरकारप्रति दार्जिलिङ पुलबजार खण्डको एक ऐतिहासिक गुम्बामा 1 गोग 2 ग्रामको अप्पर निर्जीमा स्थित निजी कर्मी पेलिङ गुम्बाद्वारा आयोजित 6 दिवसीय विश्व शान्ति अनुष्ठान बुद्ध जयन्तीको विराट कार्यक्रमसँगै समापन गरिएको छ। गत 11 मईदेखि आयोजना गरेको उक्त कार्यक्रमको समापन कार्यक्रममा बृहत शोभायात्राको पनि आयोजना गरेको थियो। पश्चिम सिक्किमको खेचीपेरी निवासी लाटोप छिरिङ भुटियाले खेचीपेरी जस्तो दुर्गम गाउँमा पिज्जा बनाउने व्यवसाय सुरु गरेर उद्यमको एक नयाँ उदाहरण प्रस्तुत गरेका छन्। दार्जिलिङ जिल्ला रोगी कल्याण समितिका अध्यक्ष अमर सिंह राईले सुदूरवर्ती रम्बिक क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्रको स्थापना गर्न राज्य सरकार समक्ष अपिल गर्ने वचन दिएका छन्। रोटरी क्लब अफ दार्जिलिङद्वारा रम्बिकमा आयोजना गरेको एक स्वास्थ्य शिविरमा उपस्थित रहेका राईले आगामी बिहीबार सम्पन्न हुने एक बैठकमा रम्बिकमा प्राथमिक स्वास्थ्य केन्द्रको स्थापना गर्ने बारे कुरा उठाउने बताएका छन्। In conjunction with the Sai Samiti Rimbic, we organized this mega health camp where I think we had registration of nearly about 700 patients. And we were very fortunate this time that we could get the support of nearly 12 doctors in different aspects. And it was a very fruitful camp, and I think it was something that was needed here very badly in Rimbic, because we are very aware of the fact that Rimbic is, with reference to health services, is quite distinct from, say, the main hospital in Bichinbari or the health center in Lodama.
So that's why from our side also, we are going to pressurize the government to set up a health center here, in a primary health center here in Rimbek also, which will cater to not only this constituency but also to other constituencies nearby. Because I know the patients here, they have to go all the way to Lodama or to Bizimbari or to Darjeeling for any form of treatment. So I think this is one thing we have found out, the difficulty that people have faced here. And since I'm the chairman of the district Rogi Kalyan Samiti, I will make an impression on the Sastha Bhavan and the district administration, health administration in Brazil, that this is something that is very needed in Rimbek. Basically, primary health center. Primary health center. For that, I'm going to try, or I'm going to start the ball moving. Because I have a meeting with the CMOH on the 19th, and I will put up this, before the Rogi Kalyan Samiti. Thank you, sir. समाचारका क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside Story located at Planet Mall basement, we have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, आरआर कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलीगुडी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011।
विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। पश्चिम बंगालको राजधानी कलकत्तामा गत 13 मईको दिन हर्टिकल्चर विभागका मन्त्रीसित सिन्कोना बगान ग्रुप डी पदोन्नति विषयमा बैठक बस्दा उक्त पदोन्नति सन्दर्भमा कानुनी अडचन रहेको मन्त्रीबाट थाहा लागेपछि सिन्कोना प्लान्टेसन लेबर युनियनले कलकत्तामा गएर उक्त विषयमा कार्य गर्ने कुरा पत्रकारसित सम्बोधन गर्दै युनियन सचिव अमित खड्काले जनाएका छन्। कोलकाताबाट फर्किएपछि आज मङपु रेस्ट हाउसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियनको सभा सम्पन्न गरियो। सभामा सिन्कोना सहायक संगठनले गर्दै गरेको आन्दोलनलाई सिन्कोना प्लान्टेसन वर्कर युनियनको पूर्ण समर्थन रहेको अनि उनीहरूलाई शुभकामना व्यक्त गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युनियनले कानुनी तौरमा सिन्कोना श्रमिकहरूको हितको निम्ति कार्य गर्ने सचिव खड्काले जनाएका छन्। स्वागत छ है र जुन सिन्कोनाको गुप्तीको पदोन्नति विषय लिएर तपाईहरु कलकत्ता जानुभयो है र त्यहाँ त्यस सभामा के छलफल भयो किनभने आज समग्र जनतालाई सिन्कोनावासी जनतालाई एउटा जिज्ञासा प्रश्न भएको छ किनभने कसैले पनि सठिक प्रत्युत्तर अहिलेसम्म दिएको छैन। सबैको भनाइ त्यही छ है, त्यो एउटा प्रश्न। र दोस्रो कुरो तपाईको ट्रेड युनियनका समर्थकहरूले चाहिँ अब केन्द्रीय मन्त्रीलाई मङपुमा नै ल्याए मात्र हामी सभा बस्छौँ भन्नुभएको थियो है, तर आज तपाईहरु अचानक फेरि कलकत्ता पुग्नुभयो, यसको कारण के होला यो बारे अलिकति बताइदिनुहोस् न। हुन्छ हजुर, तपाईको पहिलो प्रश्नपट्टि जाउँ है। र पहिलो प्रश्न तपाईको थियो कि उता के कस्तो डिस्कसन भयो त्यो बारे, ग्रुप डी को स्पेशली त्यो बारे जनाइदिनु भनेर भन्नुभयो है। माननीय एमआइसी सुब्रत शाह उहाँको उपस्थितिमा त्यो सभा भयो है र त्यसमा एडिसनल सेक्रेटरी र जोइन्ट सेक्रेटरी पनि हुनुहुन्थ्यो। जोइन्ट सेक्रेटरी जसले स्पेशली हाम्रो सिन्कोना डाइरेक्टोरेटलाई हेर्ने गर्नुहुन्छ र उहाँहरूसँग बस्दाखेरि चाहिँ ग्रुप डी को चाहिँ तपाईको जुन एउटा भर्डिक्ट थियो है, त्यो तपाईलाई थाहा छ, सबैलाई थाहा छ त्यो सब्जुडिस भएको भन्ने कुरा। त्यो भर्डिक्टमा अलिकति अब काम गर्नुपर्ने बाँकी रहेको बुझियो। उहाँहरूले जुन प्रकारले त्यसलाई निर्क्युल गर्नुभयो, त्यो निर्क्युल गर्दाखेरि त्यहाँनिर अलिकति कानुनी अडचनहरू रहेको उहाँहरूले हामीलाई जानकारी गराउनुभयो र हामीले सो मुताबिक त्यो कानुनी अडचनहरू जे छ अब त्यो हामीले नै पहल गर्नुपर्ने हामीले बुझ्यौँ। हामी तिर्खाएका छौँ, तिर्खाएका मान्छेहरूले नै हामीले त्यसलाई पहल गर्नुपर्ने कुरा बुझ्यौँ र आज हामी केन्द्र समितिको मिटिङ बस्यौँ यहाँनिर पेन्सनर्स हाम्रो रेस्ट हाउसमा र आजको केन्द्र समितिको मिटिङ अनुसार हामी सायद भोलि पर्सिको दिन हामी कलकत्ता जानेछौँ र कलकत्ता गएर जुन यसलाई यो अपिल गर्नुपर्ने छ साथमा हामी त्यसको अपिल पनि राख्नेछौँ। हजुर, र त्यहाँनिर मैले डाइरेक्टरसँग सम्पर्क गर्दाखेरि त्यहाँनिर जुडिसियलको जुन कुरा आयो है र त्यहाँनिर सिङ्गल बेन्चमा भइसक्यो र तपाईँले डबल बेन्चमा गर्नुपर्ने छ र यसको त्यो गऱ्यो भने चाहिँ हुन्छ भन्ने प्रश्न गर्नुभयो। यस विषयमा तपाईँको जुन ट्रेड युनियन तपाईँको ट्रेड युनियनबाट के पहल चाल्नु भयो? हजुर हामी त्यही त हामीले भन्नुपर्छ, तपाईँले फोन गर्नुभएको थियो है, हामीले फोन उठाउन सकेनौँ किनभनेदेखिलाई हाम्रो त्यहाँनिर एउटा जाने टोलीलाई हाइकमान्डको निर्देश अनुसार नै हामी गएका थियौँ र एउटा सेन्ट्रल कमिटीको मिटिङ बसिसकेर छलफल गरिसके मात्र हामी प्रेसमा बस्ने एउटा सरसल्लाह भएको थियो र जुन त्यो सब्जुडिस भएको कुरा थियो त्यो तपाईँले सबैलाई थाहा छ है र ग्रुप डीमा तपाईँलाई थाहा छ कि हामीले अघिदेखि नै यो काम गर्दै आएका छौँ। यसलाई निफन्ने कामदेखि लिएर यसको प्रत्येक जोडतोड मिलाएर अहिले जहाँनिर त्यो फाइलहरू पुगेको छ त्यो फाइलहरू त्यहाँ पुर्याउनुमा पनि हाम्रो विशेष जोड रहेको थियो र अब हामीले आज त्यो कुराहरू त्यहाँ पुगिसक्दाखेरि उहाँले निर्क्युल गर्दाखेरि चाहिँ एउटा कानुनी अडचन। आगामी 19 मईदेखि 22 मईसम्म कालेबुङमा सम्पन्न हुने स्ट्रिट फेस्टिभललाई लिएर आयोजक समितिले स्टल राख्ने सम्पूर्ण दोकानीहरूलाई लिएर एक सभा सम्पन्न गरेको छ। कालेबुङ ठाकुरबारी श्यामदेवी भवनमा सम्पन्न सभामा स्टलहरूको नियमबारे जनाइयो। उक्त फेस्टिभलमा दोकानीहरूले प्लास्टिकको कुनै प्रकारको सामग्रीहरू उपयोगमा ल्याउन नपाइने आयोजक पक्षको तर्फबाट निरेश मुखियाले बताएका छन्। र आज हामीले यहाँ कालेबुङ स्ट्रिट फेस्टिभल आयोजक समितिको हामीले एउटा बैठक राख्यौँ र बैठकमा चाहिँ हामीले विशेष गरी जति पनि स्टलहरू रेजिस्ट्रेसन भएको छ र जसले आफ्नो पसल यो फेस्टिभलमा राख्दैछ उहाँहरू सबैलाई राखेर हामीले विशेष कतिवटा कुराहरू उहाँहरूलाई जनाइदिएको छौँ र यसमा चाहिँ प्रथम हाम्रो आवश्यकता चाहिँ के छ भने हामीले योपालि कालिम्पोङ स्ट्रिट फेस्टिभललाई चाहिँ प्लास्टिक फ्री बनाउने र प्लास्टिक फ्री भन्नाले चाहिँ के भने कुनै पनि डिस्पोजेबल सामग्रीहरूको इस्तेमाल नगर्ने, जस्तै प्लेट कप चम्चीदेखि लिएर सबै कुराहरू चाहिँ सबै बायोडिग्रेडेबल यो केनको या
सुपारीको बोटको जुन चाहिँ अहिले आधुनिक यो डिस्पोजेबल बनिँदैछ त्यो चलाउने हामीले उहाँहरूलाई अनिवार्य गरेको छौँ। र यो हामीले पत्ताको टपरीहरू पनि हामीले धेरैवटा ठाउँमा हामीले मिलाएको छौँ। अलिपुरद्वारसम्म हामीले सम्पर्क गरेर यसलाई हामीले अभाइलेबल बनाइदिएको छौँ। र त्यो साथसाथै गार्बेजदेखि लिएर यो सबै हामीले गरेको छौँ र हामीले धेरैवटा उहाँलाई हाम्रो विशेष गरी कालिम्पोङको यो अवसरलाई कसरी हामीले सफलतापूर्वक एउटा इम्प्याक्टफुल तर यसलाई एउटा इक्जाम्पल सेट गरेर कसरी लाने र यो गरेर हामीले इन्डियाको म्यापमा नै एउटा मोडल फेस्टिभलको हिसाबमा यसलाई हामीले बनाउने यो सोच राखेर हामीले सबै यो जति स्टेक होल्डर हाम्रो स्टल्सहरू छ उहाँहरूलाई हामीले आफ्नो कालिम्पोङको लागि तपाईँहरूले अलिकति भए पनि सङ्घर्ष गरौँ र कालिम्पोङको सम्पूर्ण जनतालाई नै हाम्रो त्यही छ। हामीले आफ्नो कालिम्पोङमा यत्रो वेस्ट म्यानेजमेन्ट प्रब्लम छ र यो वेस्ट म्यानेजमेन्ट प्रब्लममा अझै कालिम्पोङको कसिङ्गर हामीले नथुपारौँ भनेर यो सोचाइले हामीले गरेको कारणले गर्दा तपाईँहरू पनि आउँदाखेरि है सक्दो प्लास्टिक बोटल्स यो प्लास्टिक चिजहरू तपाईँहरूले नल्याइदिनुहोस्, इस्तेमाल नगरिदिनुहोस्, स्टलहरूतिर यसको तपाईँहरूले नचलाइदिनुहोस् र बरुभन्दा अलिकति 1-2 रुपियाँ बेसी पर्यो तर यो जुन चाहिँ यो बायोडिग्रेडेबल चिजहरू चलाउँदाखेरि तपाईँहरूले यसमा समर्थन दिनुहोस्, साथ दिनुहोस् भनेर तपाईँहरूलाई पनि हाम्रोपट्टि रिक्वेस्ट गर्न चाहन्छौँ। र तपाईँहरू सबैलाई हाम्रो त्यही छ कि हामीले यो मेन रोड सबै चालकहरूसित हामीले मिलेर पुलिस प्रशासनले सबैले उहाँहरूले सहयोग समर्थन दिनुभएको छ र यो सफल बनाउनुमा सबैको योगदान भइरहेको छ र तपाईँहरू निर्धक्क आउनुहोस् है। सब ट्याक्सी पार्किङदेखि लिएर प्राइभेट पार्किङदेखि लिएर यो सबैको हामीले प्रबन्ध मिलाएको छौँ र यो एक गरेर हामीले कालिम्पोङको यो अवसरलाई अझै हामीले सफल बनाउन सक्छौँ। थ्याङ्क यू। सहरलाई सफा, सुन्दर र स्वच्छ बनाउन लागि परेको दार्जिलिङ नगरपालिकाको एउटा टोलीले आज नामाङ्कन विषय लिएर सहर भ्रमण गरेका छन्। भ्रमणपछि नगरपालिकाले आगामी बिहिबार सहरको कतिपय दोकानेहरूको सीमाङ्कन गर्ने निधो गरेको छ। उक्त भ्रमणमा दार्जिलिङ नगरपालिका अध्यक्ष याङजी शेर्पा, नगर पार्षद सीतम लामा लगायत अन्यको पनि उपस्थिति रहेको थियो। ठुलो गल्ली छ भने कस्टमर आउन् न, जति आउँछन् आउन्, हाम्रो ड्युटी हो नि बजार सफा राखिदिने त होइन। बजार अब मेरोमा गाहकी आउँदैछ भने होइन, थुप्रो गाहकी आउँदैछ भने उनीहरूलाई मैले सानो कुरो गरिदिएँ त आउँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो बजारको बाटो घाटो सबैलाई हामीले सफा राख्नुपर्छ, ठुलो गरेर राखिदिनुपर्छ। त्यहाँदेखि आउनु गाहकी त आउनु पऱ्यो नि त। हौ गाहकी आयो भने हाम्रो दोकानदारी चल्छ, हाम्रो दोकानदारी चल्यो भने 2 पैसा कमाइन्छ, त्यसलाई हामी सोसियल काममा पनि लाउँछौँ, घरको काममा पनि लाउँछौँ होइन। त्यस्तै हो नि। अब यसमा के छ भने नि जस्तो चेम्बर अफ कमर्सकोमा धेर जस्तो मेम्बर्स हाम्रो छैन र पनि हामीले उहाँहरूलाई सबलाई रिक्वेस्ट गर्दैछौँ यस कार्यमा चाहिँ तपाईँहरूले हाम्रो पनि साथ दिनुहोस्। किन हामी चेम्बर र बिजनेस कम्युनिटी जति छ त्यो मिलेर सँग हिँड्यो भने मात्रै चाहिँ हामीले यस प्रब्लम सल्भ गर्न सक्छौँ। कालेबुङ मेला ग्राउन्ड स्थित धारा रोडमा पुरानो नाली हुँदाहुँदै पनि नयाँ नाली बनाउँदा रोड साँघुरो भएको बताउँदै छोटेलाल प्रसादले नगरपालिका अध्यक्षप्रति पत्रद्वारा आपत्ति जनाएका छन्। उक्त रोड त्यसै पनि साँघुरो रहेको र त्यही माथि फेरि नयाँ नाला बनाउँदा अझ साँघुरिएको हुनाले धेरै असुविधा हुने छोटेलाल प्रसादले पत्रकार सम्मेलन मार्फत बताएका छन्। छोटेलाल प्रसाद बागधारा निवासी 12 नम्बर वार्ड निवासी हुँ म। मैले चाहिँ तपाईँको आजभन्दा 19 तारिक 4 महिना 2022 को दिन चाहिँ एउटा आपत्ति पत्र मैले कालिम्पोङ नगरपालिकालाई दिएको थिएँ। त्यो चाहिँ विशेष गरी के हामीले दिनुको कारण चाहिँ के भन्दाखेरि मेला ग्राउन्डको मुनि जुन चाहिँ एउटा नाली थियो त्यो नाली चाहिँ तपाईँको वर्षौँदेखि चाहिँ त्यो नाली ब्लक भएर बस्यो। ब्लक भएर बस्दाखेरि फिलहालमा तपाईँको नगरपालिकाबाट चाहिँ नयाँ त्यही नालीलाई चाहिँ बनाउने आदेश आएको थियो। तर आदेश आएर चाहिँ त्यो के कारणले चाहिँ त्यो छोडेर कमसेकम पनि 4-5 फिट छोडिदिएर आज अर्को नाली बनाए उहाँहरूले चाहिँ निर्माण गर्यो। त्यो नाली निर्माण गर्दाखेरि चाहिँ तपाईँको बाटो चाहिँ साँघुरो भएर गयो। त्यो बाटो साँघुरो हुँदाखेरि अब त्यसै त हाम्रो यो अहिले वाहनहरूको कतिवटा प्रब्लमले गर्दाखेरि बाटोमा जाम लागेको हुन्छ र त्यही कारणले चाहिँ हामीले चाहिँ आपत्ति जनाएको थियौँ कि यो नाली चाहिँ कसरी चाहिँ र कुन आधारमा अनि कसको आदेशले चाहिँ नयाँ नाली चाहिँ बनियो भनेर हामीले तपाईँको उहाँहरूलाई नगरपालिकालाई एउटा पत्र दिएको थियौँ। त्यो पत्र दिँदाखेरि चाहिँ मलाई उहाँले चाहिँ तपाईँको 10 तारिक
यो 10 तारिकको दिन चाहिँ उहाँले मलाई रिप्लाई चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ तपाईँको यो मेला ग्राउन्ड वेलफेयर एसोसिएसनले चाहिँ त्यो नयाँ नालीलाई चाहिँ एक्सेप्ट गरेको रहेछ। त अब त्यसमा चाहिँ हाम्रो भनाइ के थियो भन्दाखेरि चाहिँ यो बाटो साँघुरो भएर कुनै प्रकारको दुर्घटना भयो भने चाहिँ के मेला ग्राउन्ड वेलफेयर एसोसिएसनले जिम्मा लिन्छ कि तपाईँको नगरपालिकाले जिम्मा लिन्छ? अन्त हामीले चाहिँ तपाईँको भन्नु चाहेको के भन्दाखेरि चाहिँ त्यसै बाटो साँघुरो छ र यो चाहिँ कुन आधारमा कसको चाहिँ आदेशले चाहिँ तपाईँको नयाँ नाली बन्यो। यदि हामीले चाहिँ यसको सठिक जवाब चाहिँ पायौँ न र अहिले पनि पाएको छैनौँ र सहीमा पाएन भने चाहिँ हामी चाहिँ अदालतको चाहिँ दरवाजा चाहिँ खटखटाउनेछौँ। मतलब हुनुपर्ने चाहिँ जो पुरानो नाली थियो त्यो जुन चाहिँ नाली छ त्यही नालीलाई व्यवस्था ल्याउनुपर्ने हो नि त उनीहरूले। त्यही नालीलाई कुन तरिकाले बनाउनु पर्ने बढाउनु पर्ने हो कि त्यसलाई नै बनाएर हामीले भन्नु चाहेको चाहिँ नाली नै त्यो जुन चाहिँ पुरानो थियो त्यही नै हुनुपर्छ। किनभने बाटो साँघुरो भयो नि त। बाटो साँघुरो भएपछि चाहिँ त्यसै त बाटो गाडीको प्रब्लमले गर्दाखेरि यो रोड जाम भइरहेको हुन्छ, दुर्घटना हुने चान्सेस हुन्छ। अब त्योहरूको लागि चाहिँ हेरेर काम गर्नु पर्यो नि त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको चुनाव कोअर्डिनेसन कमिटीको सभा गैयाबारी बुथ नम्बर 253 मा बुथ अध्यक्ष वाङदी लामाको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा गैयाबारी बुथ नम्बर 253 को लागि बुथ स्तरीय चुनाव कोअर्डिनेसन कमिटी गठन गरिएको छ। उक्त चुनाव कोअर्डिनेसन कमिटीमा कोअर्डिनेटरको रूपमा वाङदी लामालाई चयन गरिएको छ भने बुथको 6 वटा गाउँका 2 जना गरेर सह कोअर्डिनेटर चयन गरिएको छ। 53 बुथको जुन चाहिँ सभा भयो है, यस बुथ कमिटीको विषय लिएर जुन चाहिँ बुथ कमिटी बनियो र यसमा चाहिँ विशेष गरेर 6वटा गाउँ विशेष बनिएको 6वटा गाउँले बनिएको यस 253 बुथमा विभिन्न गाउँबाट जुन प्रकारले सब कोअर्डिनेटर 2 जना राखियो र उहाँले नै गाउँमा गएर अब आफ्नो पार्टीको विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जुन प्रकारको अहिले भर्खरै मात्र एउटा निर्देश बमोजिम एउटा शाखा गठन गर्ने काम जुन चाहिँ छ र यसमा हामीले आफ्नो गाउँमा शाखा गठन गर्ने तय गरेको छौँ र आजको सभाले यो पनि निर्णय लिएको छ कि गाउँमा जुन प्रकारको एउटा समस्याहरूले अडिरहेको छ, जुन समस्याहरूको समाधान अहिलेसम्म भएको छैन, यस समस्यालाई पनि गाउँमा बसेर उहाँहरूले नै एउटा सभा गरेर र आफ्नो एउटा फैसला तयारी पारेर यो विभिन्न समस्याको एउटा समाधानको निम्ति एउटा आवेदन पनि तयारी गर्ने अनि यस विषयमा सबैजना आउँदो चुनावको निम्ति तयारी बस्ने पनि हामी यहाँ आजको सभाले हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।